ल अहिले हामी कोशी प्रदेश खोटाङ जिल्लाको रबुवा रायाबसी 3 होइन हजुर, यो रायाबसी 3 हामी यो दुधकोशी भन्छ होला होइन। दुधकोशीको हामी तिरमा अहिले एकजना अङ्कललाई बिहानै पख आउँदाखेरि हामीले देख्यौँ, उहाँले एकदमै ठुलो माछा चाहिँ तपाईँको बल्छीमा पार्नु भएको भन्ने कुरा सुनेर हामी यसो घुम्दै आउँदाखेरि उहाँलाई भेट्यो र अहिले नभन्दै तपाईँको ठ्याक्कै उहाँलाई हामीले नेचुरलै हामीले ठ्याक्कै उ गर्दै गर्दा हामीले भेट्यौँ तपाईँको क्यारे बल्छी पार्दै गर्दा। अङ्कल यो माछा कति केजी जतिको छ हजुर? 6.5 किलोको है। कति टाइममा तपाईँहरूले कति बेलादेखि भन्यो न यहाँ बल्छी खेलेको कति टाइम पछि परेको हो? यो 1.5 घन्टा भयो है। त्यस्तो यो बल्छीमा तपाईँको माछाहरू पहिलोचोटि हो कि अरू बेला पनि परेको छ तपाईँहरूको रेकर्डमा? पर्छ है, परिरहन्छ। यहाँको तपाईँले यहाँको माछाहरू यसरी तपाईँहरूले बल्छी पार्दै गर्दाखेरि यो माछा यिनै खपत हुन्छ कि बाहिर पठाउनुहुन्छ है? बाहिर पठाउनुहुन्छ है। के चाहिँ कसरी पठाउनु सक्नु तपाईँले? यहाँ चाहिँ सस्तो पर्छ होइन? तपाईँहरूको यो ल पेसै यही हो तपाईँहरूको है? यहाँ घर तपाईँको कहाँनिर पर्छ यो? हिमाली गाउँ है। ल अहिले हामी घुम्दै फिर्दै दुधकोशी किनारमा हामी आइपुगेका छौँ र अहिले हाम्रो साथीहरूको टिम चाहिँ अहिले हामी यसरी घुम्दै फिर्दै अहिले हामी सुनिल सर लगायत हामी अर्को टिम हाम्रो पनि बल्छी खेल्दैछ साथीहरू, तर हामीलाई यत्रो सिप त छैन। तर पनि आज हामीले चाहिँ फर्स्ट टाइमै हो हामी तिक्तलबाट झरेका छौँ र फर्स्ट टाइमै तपाईँको हामीले यसरी बल्छीमा यत्रो ठुलो माछा परेको देखियो। ल यही कोसिया परेको है साथीहरू माछा चाहिँ, ल यहाँ देख्न सक्नुहुन्छ यही बगरमा परेको। यिनीहरू हो अङ्कल परेको? यहीँनिर परेको हो माछा यो। अहिले दुधकोशीको यो दोबान भन्छ यसलाई, दोबान हो नि त यो। ल हस्, तपाईँलाई धेरै धन्यवाद है।